त्यस्तै यो ड्रागन फलको विभिन्न इस्युहरूमा, विभिन्न समस्याहरूमा, विभिन्न देखिएका कुराहरूमा हामीले चाहिँ भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ। त्यसै गरेर आज फेरि अर्को एउटा सानो इस्यु जस्तो, एउटा समस्या जस्तो देखेको हुनाले किसानहरूलाई, ड्रागन फल खेती गर्नुहुने अथवा यससँग चासो हुने महानुभावहरूलाई चाहिँ त्यो कुरा सेयर गर्न ठिक होला जस्तो मलाई लाग्यो। आज 2081 साल साउनको 5 गते विभिन्न चरणका फलहरू छन्। एक चरणका फलहरू लगभग लगभग सकिन आँटे, अब अर्को चरणमा गएर अब यो फलहरू चाहिँ 10-12 दिन लाग्छ। योभन्दा चाँडो हुने पनि छन्, थोरै छन्, तर यो 10-12 दिन जस्तो लाग्छ। यो 16-17 दिन जस्तो लाग्छ, त्यो चाहिँ त 25 दिन जस्तो लाग्छ, 3 लग्ताहरू। त्योभन्दा अगाडि अर्को छ अझै, तर एकदम थोरै छन्। र सबैभन्दा कान्छो लटको केही फलहरूमध्ये यसरी चाहिँ केही चाहिँ फलहरू बिग्रे, यो क्रम चाहिँ यो देखेको भनेको यो 6-7 दिन 8 दिनमै यो फल चाहिँ यस्तो भएको छ। यो चाहिँ केले हो भनेर भन्दा, हामीलाई हाम्रो अनुभवले कस्तो लाग्यो भनेदेखि, यो जमजम पानी पर्छ नि, जब जमजम पानी परिसकेपछि चरक्क घाम लाग्छ, त्यो घाम चाहिँ अति घाम भएर बिरुवाले चाहिँ यो सहन शक्तिभन्दा बढी टेम्परेचर भइसकेपछि फलहरू त्यसरी पुँगैलो हुन्छन्। मैले अघिल्ला भिडियोहरूमा पनि कहिले भन्ने गरेको थिएँ, 22-23 दिनमा यो साउनतिर, असार अन्तिमतिर, साउनतिर चाहिँ फलहरू 22-23 दिन पाक्छन् भन्थे नि। त्यो चाहिँ यसपालि चाहिँ अब यो फलहरू चाहिँ यो जुन रातो देख्यो नि, यो चाहिँ अलिक बढी समयमा पहेँलो भयो। 10-12 दिनमा 14-15 दिनदेखि उतातिर पहेँलो भएको चाहिँ फेरि फल खान मिल्छ, स्वाद मजाले आइसकेका हुन्छ। 6-7 दिनमै यसरी पहेँलो भयो। अघि मैले एउटा टिपेर खाएको थिएँ, यहाँ मैले भेटेँ कि यो चाहिँ 21-22 दिनमा चाहिँ पहेँलो भइसकेको चाहिँ यस्तो हुन्छ, पहेँलो हुन्छ, मिठो गुलियो छ, यो कुनै फरक पर्दैन। यो पुरै 28-30 दिनमा पाकेको र 22-23 दिनमा पाकेको स्वादमा मिठो छ। यस प्रकार यो रातो भएर फल चाहिँ नि जुन जाने समस्या जुन मैले देखाएँ तिमीहरूलाई, यो चाहिँ एउटा अनुभव सेयर गर्न मन लाग्यो। तपाईँहरूकोमा पनि यस्तो खालको समस्या होला पक्कै पनि, र यसमा हामीले अब गर्न सक्ने पनि अब त्यस्तो केही होइन, कि त सेडहरू हाल्न थाल्नु पऱ्यो, कि त हामीले अलिकति स्मार्ट हाइटेक माथिबाट चाहिँ सेडहरू अथवा चाहिँ स्मार्ट टेन्टहरू, टनेलहरू राख्नु पऱ्यो, होइन नत्र भनेदेखि चाहिँ प्राकृतिक रूपमै हामीले गर्ने हुँदाखेरि, ओपनमै गर्ने हुँदाखेरि चाहिँ यो खालको समस्याहरू बेला बेला आउँदो रहेछ। अब यो बिरुवा कलियो हुँदाखेरि हामीले चाहिँ यसो माघ फागुन चैततिर अलिकति राम्रोसँग चाहिँ यो गर्न सकेनौँ भनेदेखि, बोट बलियो भएन भने वा धेरै फुल आयो भने पानी झ्यारझ्यार झुझु र घाम चर्को फ्रिक्वेन्टली भइरहने, परिवर्तन भइरहने भयो भने यसरी पहेँलो भएर फुलहरू झर्दछ। अरू कारणको बारेमा भनेको थिएँ, यो पनि त्यस्तै हो, त्यसै गरेर झऱ्यो, ताप, न्युट्रिसनको कमी, यी सब कुराहरूले असर पर्दो रहेछ भन्दै मैले तपाईँहरूलाई आज एउटा यो पहिला 22-23 दिनमा देखिने समस्या चाहिँ अहिले 6-7 दिन 8 दिनमा पनि देखियो। यो चाहिँ रल पल फलहरू चाहिँ मैले चाहिँ यो अहिले नमुनाको लागि भनेर कतै पठाउनलाई एउटा मेरो ग्रुप छ, साउथ अमेरिकन टिम, त्यो ग्रुपसँग हाम्रो छलफल हुन्छ यसको बारेमा, त्यहीँ देखाउँछु भनेर टिपेर लगेर लगे हो भन्दै, फेरि केही नयाँ कुराहरू कुनै त्यस्ता कुरा भएछन् भने फेरि देखाउने छु भन्दै आजको भिडियो अन्त गरेँ। पुनः अर्को भिडियोमा भेटौँला। यदि तपाईँहरूले हामी गर्नुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला। भिडियो गर्नुभएकोमा धेरै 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 धन्यवाद। नमस्कार, जय कृषि, जय किसान।